वेलकम टू स्मार्ट एजुकेशनल ट्रिक च्यानल। आज मैले तपाईहरुलाई कोभिड-19 को विशेष समसामयिक लिएर आएको छु, जुन आगामी परीक्षाहरूमा एकदम उपयोगी हुनेछ र पक्कै पनि अब आउने परीक्षामा यहाँबाट प्रश्न देख्न पाइन्छ। ल समयलाई ख्याल गर्दै आज म यो कोभिड-19 विशेष समसामयिक अगाडि बढाउन गइरहेको छु। यसलाई मैले प्रश्न उत्तर शैलीमा लिएर आएको छु, जुन चाहिँ एकदम उपयोगी हुनेछ। हस्त सुरु गरौं आजको विषयवस्तु। कोरोना भाइरसको पहिचान सबैभन्दा पहिले कुन दशकमा भएको थियो भनेर क्वेशन सोध्न सक्छ साथी हो। यो चाहिँ 1965 को दशकमा सबैभन्दा पहिला ह्युमन कोरोना भाइरसको पहिचान भएको थियो। यहाँनिर मैले लेखेको छु सन् 1965 मा सबैभन्दा पहिला मानिसमा कोरोना भाइरस देखिएको थियो। त्यही भएर 1960 को दशकलाई कोरोना पहिचान दशकको रूपमा लिइन्छ। सेकेन्ड प्रश्न छ हाम्रो, वर्तमान कोरोना भाइरस कुन देशको कुन प्रान्त र शहरबाट फैलिएको हो? यसरी प्रश्न सोध्न सक्छ साथी हो। यो चाहिँ चीन देशको हुबेई स्टेटको वुहान भन्ने सिटीबाट फैलिएको हो। कोरोना भाइरसको नामाकरण के कारणले कोरोना भाइरस रहन गएको हो? यसको नामाकरण किन कोरोना भाइरस भयो भन्दाखेरि जब माइक्रोस्कोपमा यसलाई हेर्दाखेरि यसको स्ट्रक्चर जुन संरचना छ त्यो क्राउन जस्तो देख्छ, यानी कि ताज जस्तो देख्छ, मुकुट जस्तो देख्छ। त्यही भएर यसको नाम कोरोना भाइरस राखेको हो। सो यहाँनिर मैले लेखेको छु ड्यू टु देयर क्राउन लाइक प्रोजेक्सन इट इज नाउन एज कोरोना भाइरस। त्यस्तै सुरुमा चिनिया अधिकारीले वुहानमा देखिएको भाइरस कोरोना प्रजातिको हो भनेर कहिले पत्ता लगाए? जब सबैभन्दा पहिला चाइनामा कोरोना भाइरस देखियो र यो कोरोना भाइरस कोरोना फ्यामिलीको हो भन्ने कुरा कहिले पत्ता लगायो भन्दाखेरि सन् 2020 जनवरी 7 मा चिनिया अधिकारीहरूले यो कोरोना भाइरस हो भनेर डिक्लेयर गरेको हो साथी हो। यसलाई म कन्टिन्यू गर्दैछु, यसलाई रब गरौँ अनि फेरि लेख्छु म। यो कोरोना विशेष समसामयिक हो। यहाँबाट पक्कै पनि आगामी परीक्षामा कुनै न कुनै प्रश्नहरू आउन सक्छ। त्यही भएर साथीहरू यो सबै प्रश्न उत्तरहरू लर्न गर्नु होला। अब 5 नम्बर छ हाम्रो, यो सबै प्रश्नहरू इम्पोर्टेन्ट छ। 5 नम्बरमा छ हाम्रो WHO ले कोरोना भाइरसलाई कहिले सार्वजनिक स्वास्थ्य आपतकाल यसलाई PHEIC घोषणा गरियो। WHO ले कोरोना भाइरसलाई कहिले सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरियो भन्दाखेरि साथीहरू यसको आन्सर हुन्छ सन् 2020 जनवरी 30 मा यसलाई सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरियो। यहाँनिर मैले एउटा टर्म लेखेको छु PHEIC। यसको फुल फर्म हुन्छ पब्लिक हेल्थ इमर्जेन्सी ऑफ इंटरनेशनल कंसर्न। यो 6 नम्बर छ। अब हाम्रो योले हामी कोरोना विशेष समसामयिक परिरहेको साथीहरू। अब 6 नम्बर छ WHO ले कोभिड-19 लाई कहिले विश्वव्यापी महामारी पेंडेमिक
पेन्डेमिक घोषणा गर्यो। WHO ले यो कोरोना भाइरस विश्वव्यापी महामारी हो भनेर कहिले घोषणा गर्यो? यसलाई पेन्डेमिक कहिले घोषणा गर्यो भनेर एकदम इम्पोर्टेन्ट क्वेसन हुन सक्छ साथीहरू। यो हो सन् 2020 मार्च 11 मा। त्यस्तै छ WHO ले 7 नम्बर WHO ले कोरोना भाइरसलाई कहिले कोभिड-19 डिजिज कोभिड-19 घोषणा गर्यो। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ साथीहरू। यसको आन्सर म लेख्दैछु यहाँ माथि। WHO ले कहिले कोरोना भाइरसलाई कोभिड-19 घोषणा गर्यो? कोभिड-19 भनेको रोग हो साथीहरू। कोरोना भाइरसबाट हुने रोगलाई कोभिड-19 रोग भन्छ। र यसको डेट छ हामीसँग सन् 2020 फेब्रुअरी 11 मा। यहाँ याद गर्नु होला, मार्च 11 मा पेन्डेमिक डिक्लेयर गर्यो भने यसलाई कोभिड-19 घोषणा 2020 फेब्रुअरी 11 मा गरेको हो। त्यस्तै हाम्रो 8 नम्बरको प्रश्न छ कोभिड-19 को पहिलो केस वुहानमा कहिले देखिएको थियो? भनेको यो संसारमा सबैभन्दा पहिला यो वर्तमान कोरोना भाइरसको बिरामी कहिले देखिएको थियो भनेर भन्दाखेरि यसको आन्सर हुन्छ सन् 2019 डिसेम्बर 31 मा। न्यू इयर इभको दिनमा यो भेटिएको थियो। त्यसपछि 9 नम्बरमा छ हाम्रो नेपालमा पहिलो कोरोना भाइरसको केस कहिले देखिएको थियो? यो चाहिँ चाइनामा देखियो। अब नेपालमा चाहिँ कहिले देखिएको भन्दाखेरि सन् 2020 जनवरी 23 अर्थात् यो अब नेपाल भएपछि यो डेट पनि नेपाली डेट पनि याद गरौँ हामी साथीहरू। 2076 माघ 9 गते नेपालमा 2076 माघ 9 गते कोरोना भाइरसको पहिलो केस देखिएको थियो। यो एकदम इम्पोर्टेन्ट छ अब आउने परीक्षाको लागि साथीहरू। सो यो सबै कपीमा लेखेर कि पढेर कसरी हुन्छ सबै याद गर्नु होला। अब 10 नम्बर प्रश्न छ हामीसँग कोभिड-19 को संक्रमण भएको हो कि होइन भनेर गरिने परीक्षण टेस्टलाई के भनिन्छ? यो पनि एकदम इम्पोर्टेन्ट प्रश्न हो।
अहिले जुन बिरामीहरूको परीक्षण गरिरहेछ त्यो कोभिड-19 को केस हो कि होइन यसलाई जाँच्ने प्रोसेसलाई के भन्छ? यसलाई भन्छ साथीहरू आरटी पीसीआर टेस्ट भन्छ। अहिले यसको फुल फर्म लेख्छु म, एकछिन वेट गर्नु होला। यो सबै प्रश्नहरू एकदम अति इम्पोर्टेन्ट छ। यहाँबाट पक्कै पनि आगामी परीक्षामा कुनै न कुनै प्रश्न देख्न पाइन्छ। एउटा दुईटा कतिवटा हुन्छ सोध्छ नै यहाँबाट। अब यहाँ मैले आरटीपीसीआर लेखेको छु, यहाँ फुल फर्म पनि लेख्नुहोस् आरटीपीसीआर। यो भनेको के भनेर यसको फुल फर्म हुन्छ रिभर्स ट्रान्सक्रिप्सन अनि पी छ यहाँनिर पोलिमर्स चेन रिएक्सन। अहिले जुन कोभिड-19 को परीक्षण गर्छ त्यसलाई भन्छ आरटीपीसीआर। त्यस्तै यसलाई म कन्टिन्यू गर्दैछु। अझ 11 नम्बर आइसक्यो साथीहरू। हामी 11 नम्बरमा छ हाम्रो कोरोना भाइरसको संक्रमणबाट हुने रोगको नाम के हो? कोरोना भाइरसबाट हुने रोगको नाम के हो? अहिले जुन कोरोना भाइरसले जुन रोग लाग्छ त्यो रोगको नाम के हो भन्दाखेरि त्यसको नाम नै कोभिड-19 हो। तपाईहरु झुकिन सक्नुहुन्छ, त्यही भएर यो टिप्नु होला हैन। त्यसको नाम WHO ले कोभिड-19 दिएको छ। अब 12 नम्बर छ हाम्रो कोभिड-19 रोग लाग्नमा जिम्मेवार भाइरसको नाम के हो? कोभिड-19 रोग लाग्नमा जिम्मेवार भाइरसको नाम के हो? भनेको कुन भाइरस रेस्पोन्सिबल हुन्छ त? नाम के हो? यसको आन्सर हुन्छ साथीहरू, यो झुकिनु होला तपाईहरु, SARS-CoV-2 भाइरसले गर्दाखेरि कोभिड-19 भन्ने रोग लाग्छ। फेरि कोरोना भाइरस भनेर नलेख्नु होला, रङ हुन्छ है। यो एकदम चाहिने कुराहरु हो। कोभिड-19 भइसक्यो, यहाँसम्म 12 नम्बरसम्म भइसक्यो। अब 13 नम्बर छ हाम्रो कोही 13 नम्बर छ साथीहरु हाम्रो कोरोना सार्स भाइरस सबैभन्दा पहिले कहाँ र कहिले देखिएको थियो? यो कोरोना सार्स भाइरस सबैभन्दा पहिला कहाँ देखिएको थियो भनेर क्वेशन सोधियो भने साथीहरु यसको आन्सर हुन्छ चाइनामा। अनि कहिले भन्दाखेरि सन् 2003 मा। धेरै साथीहरुले 2002 पनि भन्छ, तर अकर्डिङ टु WHO 2003 लेखेको छ। तपाईहरुले WHO मा को साइटमा गएर चेक गर्न सक्नुहुन्छ। त्यस्तै यसलाई हामी कन्टिन्यू गरौँ। 14 नम्बर छ। 14 नम्बर छ हामीसँग कोरोना मर्स भाइरस सबैभन्दा पहिले कहाँ र कहिले देखिएको थियो?
थियो। यसको आन्सर हुन्छ साथीहरू साउदी अरबमा अनि कहिले भन्दाखेरि सन् 2012 मा। यहाँनिर एउटा कुरा कन्फ्युजन लाग्न सक्छ तपाईहरुलाई, त्यो यो सबै कोरोना भाइरसको फ्यामिली हो। एउटा क्वेशन मैले त्यसको पनि बनाएको छु, एकछिनमा त्यो क्लियर हुन्छ। यहाँबाट याद गर्नु पर्ने अझ के छ भन्दाखेरि अघि मैले सार्स लेखे। यो सार्स भनेको के भन्दाखेरि सिभियर यो भी हो, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम यसको फुल फर्म हुन्छ। अब अर्को पनि छ हामीसँग MERS, यसको हुन्छ मिडल ईस्ट रेस्पिरेटरी सिन्ड्रोम। मैले यसको फुल फर्म लेखेपछि अझै एउटा कुरा भन्छु, यो सार्स भाइरस डोमेस्टिक क्याटबाट मान्छेमा सरेको थियो। त्यस्तै यो MERS मर्स भाइरस ऊँटबाट मान्छेमा सरेको थियो। यो 2003 मा देखा परेको थियो भने यो 2012 मा साउदी अरबमा देखा परेको थियो। यहाँबाट यस्तो क्वेशन पनि सोध्न सक्छ साथी हो, इन SARS हैन, ए स्ट्यान्ड फर भनेर सोध्यो भने एक्युट, इन MERS E स्ट्यान्ड फर ईस्ट हैन, यसरी लेख्न सक्नुहुन्छ तपाईहरुले। यसलाई फेरि कन्टिन्यू गरौँ। 14 नम्बर छ हाम्रो। अब 15 नम्बरको पालो हो। यो सबै क्वेशन एन्सरहरू एकदम उपयोगी क्वेशन एन्सर हो, सबै लर्न गर्नु होला। अब 15 नम्बरको पालो छ। 15 नम्बर रहेछ हामीसँग प्रयोगकर्तालाई कोभिड-19 बारे जानकारी उपलब्ध गराउन गुगलले प्रयोगमा ल्याएको साइटको नाम के हो? तपाईहरु नेट चलाउनुहुन्छ, त्यो नेटमा गुगल सबैले प्रयोग गर्छ र गुगलमा एउटा साइट अहिले रहेको छ, त्यसले कोरोना-19 बारे जानकारी गराउँछ र त्यसको नाम हो google.com/covid19। त्यस्तै प्रयोगकर्तालाई कोभिड-19 बारे जानकारी उपलब्ध गराउने उद्देश्यले फेसबुकमा थपेको फिचर कुन हो? हामीहरु फेसबुक चलाउँछौं, गुगल चलाउँछौं, तर यो कुराहरु याद गर्नुपर्छ। गुगलले जुन साइट इन्ट्रोड्युस गरेको छ त्यसको नाम google.com/covid19 हो। त्यस्तै यो फेसबुकले पनि एउटा फिचर थपेको छ र यो फिचरको नाम कोभिड-19 इन्फर्मेसन सेन्टर हो। यसले कोभिड-19 बारे जानकारी गराउँछ। तपाईहरुले थाहा थियो भने धेरै राम्रो कुरा हो, थाहा थिएन भने अहिले नै फेसबुक खोलेर तपाईहरुले त्यहाँ गएर हैन फिचरमा गएर चेक गर्न सक्नुहुन्छ। त्यहाँनेर लेखेको छ कोभिड-19 इन्फर्मेसन सेन्टर।
त्यस्तै google.com/covid19 गुगलको साइट हो जसले तपाईहरुलाई कोरोना भाइरस बारे जानकारी गराउँदो रहेछ। त्यस्तै हामीसँग 17 नम्बर छ, यो इंग्लिशमा छ क्वेशन, कोरोना भाइरस आर जूनोटिक इट मीन्स, यसरी क्वेशन सोच्छ साथीहरु र अप्सन हुन्छ चारवटा। त्यो चारवटा अप्सन लेख्न सम्भव छैन, यहाँ डाइरेक्ट म आन्सर लेखिदिरा छु। कोरोना भाइरस आर जूनोटिक, यो कोरोना भाइरस जूनोटिक हो। यसको मतलब के भनेर क्वेशन सोध्दाखेरि यसको मतलब हुन्छ साथीहरु दे आर ट्रान्समिटेड बिट्विन animals and people। यो बायोलोजीको टर्म हो साथीहरु। यहाँ मैले लेखेको छु जूनोटिक। यो जूनोटिकको मिनिङ के हुन्छ भन्दाखेरि दोज टाइप अफ डिजीज व्हिच क्यान बी ट्रान्सफर फ्रम एनिमल्स टु पिपल, दैट टाइप अफ डिजीज इज कॉल्ड जूनोटिक डिजीज भन्छ। भनेको एनिमलबाट, जीव जन्तु जनावरहरुबाट मान्छेमा सर्ने रोगलाई जूनोटिक डिजीज भन्छ। त्यही भएर यहाँ लेखेको छ कोरोना भाइरस आर जूनोटिक। यसको मतलब के भन्दाखेरि दे आर ट्रान्समिटेड बिट्विन एनिमल्स एन्ड पिपल भनेको। अहिलेको कोरोना भाइरस पनि वुहान सिटी जानेर त्यो विभिन्न किसिमको मासुको व्यापार गरिन्थ्यो र त्यहाँबाट मान्छेमा सरेको, त्यही भएर यसलाई WHO ले जूनोटिक डिजीज भनेर भनेको छ। अब 18 नम्बर छ हामीसँग। यो सबै भिडियोलाई पज गरेर कपीमा लेखेर याद गर्न सक्नुहुन्छ तपाईहरु। यहाँबाट पक्कै पनि आउने परीक्षामा क्वेशन देख्न पाइन्छ। त्यही भएर म चाहदिन कि यो क्वेशन कसैले पनि मिस्टेक गरोस्। एकदम सजिलो छ, थोरै मजाले दिमाग लगाएर पढ्यो भने सबै सल्भ हुन्छ यहाँबाट। अर्को छ हाउ मेनी टाइप्स अफ ह्यूमन कोरोना भाइरस आर देयर। ह्यूमन कोरोना भाइरस कति प्रकारको हुन्छ? कसैले 4 भन्ला 5 भन्ला त्यति हैन साथीहरु, यो 7 टाइपको हुन्छ। 7 टाइप्सको हुन्छ ह्यूमन कोरोना भाइरस। यसको नाम पनि म लेखिदिरा छु, यसको नाम सोध्दैन होला तर पनि बुझिराख्यो भने राम्रो हुन्छ। यसको नाम मैले यो सबै इन्फर्मेसनहरु WHO को साइटबाट लिएको हुँ। यो 7 टाइप्सको कोरोना भाइरस पाउँछ। SCOV 229E, त्यस्तै SCOV NL 63। यो सबै कोरोना भाइरसको नामहरु हो साथीहरु। SCOV OC 43, HCOV HK01 अनि HCOV SARS अनि HCOV MERS र अहिलेको छ हाम्रो SARS CoV-2। यहाँ ध्यान दिएर हेर्नु होला। यो H भनेको ह्युमन, CO भनेको कोरोना, V भनेको भाइरस, यसको नाम दिएको हो यो है। यो सबैभन्दा फर्स्टमा पत्ता लागेको 1 2 3 4 5 6 7। अहिले जुन कोरोना कोभिड-19 डिजिज लाग्छ नि त्यसको पजिटिभ एजेन्ट चाहिँ यो SARS-CoV सार्स कोरोना भाइरस 2 रहेको छ। अनि यो भन्दा पहिला ह्युमन कोरोना भाइरस मर्स 2012 मा साउदी अरबमा देखिएको थियो भने यो ह्युमन कोरोना भाइरस यो सार्स 2003 चाइनामा नै देखिएको थियो। यो नामहरु सोध्दैन होला तर पनि जानी राख्यो भने पक्कै पनि राम्रो हुन्छ। अब अर्को हामीसँग 19 नम्बरको क्वेशन छ।
सजिलो छ यो क्वेसन। माइक्रोस्कोपको प्रयोग गरेर हेर्दा कोरोना भाइरस कस्तो देखिन्छ? तपाईहरुले जुन अहिले पिक्चर देख्नु भएको छ कोरोना भाइरसको, त्यो माइक्रोस्कोपमा हेर्दाखेरि देखिएको भनेको क्राउन और हेलो सेप। जब हामीले माइक्रोस्कोपको प्रयोग गर्छौं र कोरोना भाइरसलाई हेरियो भने त्यो कोरोना भाइरस हाम्रो ताज जस्तो यानी कि मुकुट जस्तो देख्छ। त्यही भएर वैज्ञानिकहरूले यसको नाम यो कोरोना भाइरस हो भनेर राखेको हो। यसलाई रब गरौँ। अब 20 नम्बर प्रश्नको पालो छ। यो सबै प्रश्नहरू एकदम इम्पोर्टेन्ट छ, मैले बारम्बार भनिरहेको छु, सबै याद गर्नु होला। अर्को छ 20 नम्बरको प्रश्न छ हामीसँग। कोरोना भाइरसको नाम, कोरोना भाइरसको नाम कुन भाषाबाट लिएको हो? अहिलेको जुन कोरोना भाइरस छ, हामीले कोरोना भन्छौं, यो कुन भाषाबाट आएको वर्ड हो भनेको? यो चाहिँ ल्याटिन भाषाबाट कोरोना भन्ने वर्ड लिएको हो। त्यसपछि 21 नम्बरको प्रश्न छ हामीसँग। नेपाल सरकारले, एकदम इम्पोर्टेन्ट प्रश्न हो यो, नेपाल सरकारले कहिलेदेखि कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै सम्पूर्ण देश लकडाउन गरेको थियो। अब यो पास्टमा सोध्यो भने थियो, नभए अहिले गरेको थियो र थियो नि राखौँ, अहिले थियो। अब यो सजिलो पनि छ हैन, सबैलाई थाहा पनि होला। यो चाहिँ विक्रम सम्वतमा छ। विक्रम सम्वत 2076 साल चैत्र महिनाको 11 गतेबाट हाम्रो नेपालमा लकडाउन सुरु भएको। एकदम आउने प्रश्न हो यो, याद गर्नु होला। सजिलो पनि छ अनि इम्पोर्टेन्ट पनि छ। अब 22 नम्बरको पालो छ हामीसँग। यसलाई रब गरिदिउँ। 22 नम्बरमा छ हाम्रो नेपाल सरकारले गठन गरेको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति संयोजक को रहेको छ। कोभिड-19 को हैन रोकथाम तथा नियन्त्रण गर्नको लागि बनेको जुन समिति छ, त्यसमा कोअर्डिनेटर को छ भनेको? कोअर्डिनेटर यसमा छ ईश्वर पोखरेल यसको कोअर्डिनेटर हो, पोखरेल। अब नेक्स्ट क्वेसन छ हामीसँग।
एकैछिन वेट गर्नुहोला। यो कति नम्बर थियो? 22 नम्बर थियो क्या अरे। अब 23 नम्बर क्वेसन छ हामीसँग। 23 नम्बर, इन मर्स E stands for यसरी पनि प्रश्न सोध्न सक्छ, कुनै भरोसा हुँदैन। यो मर्समा ई भनेको के को लागि स्ट्यान्ड भएको छ? यो चाहिँ इस्ट हो साथीहरु, इस्ट। त्यसपछि व्हाट इज द फुल फर्म अफ पीसीआर? अहिले हामीले सुनिरहेको वर्ड छ पीसीआर। यो पीसीआर भनेको के भनेर पनि क्वेसन सोध्न सक्छ, पोलिमर्स चेन रियाक्सन। पोलिमर्स चेन रियाक्सन यसको फुल फर्म हो साथीहरु। र 24 नम्बर छ हामी। 24 नम्बर, यो लोकसेवाहरुमा विभिन्न परीक्षाहरुमा यसरी प्रश्न सोध्न सक्छ। यसमा कोरोना भाइरस इज अ काइन्ड अफ कोरोना भाइरस सँग सम्बन्धित रोग कुन हो? यस्तो प्रश्नमा हामीलाई अप्सन दिएको हुन्छ, त्यो अप्सन हेरेर हामीले टिक गर्नुपर्ने हुन्छ साथीहरु। अब जस्तै यहाँनिर दिएको हुन्छ MERS, यो अप्सन अर्कै पनि हुन सक्छ, तर जे भए पनि क्वेसन सोध्ने प्याटर्न यसरी हुन्छ। सार्स, अर्को हुन्छ बोथ A and B, अनि अर्को हुन्छ नाइदर A nor B। यसरी अप्सन दिएर सिम्पटम्स बारे पनि प्रश्न सोध्न सक्छ। कोरोना भाइरसको लक्षण दिएका मध्ये कुन हो भनेर, खोकी लाग्नु, ज्वरो लाग्नु, दुवै हो, कुनै पनि होइन, यसरी अप्सन दिन सक्छ।